हेलो साथीहरू, हामी चाहिँ सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको हामी चाहिँ लेक्चर सिरिजमा छौँ र त्यहाँ चाहिँ आज हामी सफ्टवेयर क्वालिटीको बारेमा चाहिँ हामीले केही कुराहरू डिस्कस गर्नेछौँ। अब के हो त सफ्टवेयर क्वालिटी भनेर चाहिँ यसको बारेमा हामी चाहिँ केही पोइन्ट्सहरूलाई चाहिँ हामी के गर्नेछौँ, डिस्क्राइब गर्नेछौँ। त्यसलाई चाहिँ हामी त्यो पोइन्टहरूलाई चाहिँ हामी बुझ्नेछौँ है त। सफ्टवेयर क्वालिटी भन्छ बेसिकली। सफ्टवेयर क्वालिटी भनेको के हो त भन्दाखेरि सफ्टवेयर क्वालिटी इज डिफाइन्ड एज द रिजनेबली बग अर डिफेक्ट फ्री डेलिभर्ड अन अ टाइम एन्ड विदिन अ बजेट मिट्स रिक्वायरमेन्ट एन्ड इज मेन्टेनेबल प्रोजेक्ट होइन। कुनै पनि अब एउटा चाहिँ कुनै पनि प्रोजेक्ट छ भनिसकेपछि त्यहाँ सफ्टवेयर क्वालिटी भनेको चाहिँ के हो भनेपछि त्यो चाहिँ प्रोजेक्ट कुनै पनि प्रोजेक्ट चाहिँ के हुनु पऱ्यो, हाम्रो चाहिँ बग फ्री हुनु पऱ्यो होइन, बग अर डिफेक्ट फ्री हुनु पऱ्यो, डेलिभर भएको हुनु पऱ्यो टाइममा, विदिन हाम्रो चाहिँ बजेटमा हुनु पऱ्यो र हाम्रो चाहिँ जति पनि रिक्वायरमेन्ट्सहरू छन् त्यो सबैलाई म्याचअप गरे हुनु पऱ्यो र त्यो चाहिँ के हुनु पऱ्यो, मेन्टेनेबल हुनु पऱ्यो भन्ने कुराहरूलाई चाहिँ हामीले यसको मेन एउटा चाहिँ यसको मेन डिफिनेसन नै यही नै हो है। सफ्टवेयर क्वालिटी इज अ रिजनेबल बग अर डिफेक्ट फ्री डेलिभर अन टाइम एन्ड विदिन अ बजेट मिट्स रिक्वायरमेन्ट्स एन्ड इज मेन्टेनेबल प्रोजेक्ट होइन, त्यो कुराहरू भयो। अनि यसको चाहिँ अब आइएसओले दिएको चाहिँ अब एउटा स्ट्यान्डर्ड डिफिनेसन छ। अब क्वालिटी भनेको चाहिँ के हो भन्दाखेरि द टोटलिटी अफ अ फिचर एन्ड क्यारेक्टरिस्टिक अफ अ product or a service that bears its ability to satisfy stated or implicit need भन्छ है। यो चाहिँ के हो भनेपछि एउटा चाहिँ टोटलिटी फिचर एन्ड क्यारेक्टरिस्टिक अफ प्रोडक्ट हो होइन, जसले चाहिँ के गर्छ त्यसले चाहिँ के गर्छ, हाम्रो चाहिँ कुनै पनि अलरेडी त्यहाँ डिफाइन भएका निड्सहरू रिक्वायरमेन्टहरूलाई सेटिस्फाई गर्छ भनेपछि त्यसलाई चाहिँ हाम्रो चाहिँ आइएसओले दिएको क्वालिटीको डिफिनेसन हो। अनि त्यसपछि चाहिँ अब फिल्ड यो चाहिँ के हो त सफ्टवेयर क्वालिटी भनेको चाहिँ के हो, सफ्टवेयर क्वालिटी इज अ फिल्ड अफ स्टडी एन्ड प्र्याक्टिसेस द्याट डिजायरेबल एट्रिब्युट्स अफ सफ्टवेयर प्रोडक्ट भन्छ है। यो चाहिँ एउटा के हो, कुनै पनि अब हाम्रो चाहिँ सफ्टवेयर प्रोडक्टको डिजायरेबल एट्रिब्युट्सको बारेमा चाहिँ के गर्ने, स्टडी गर्ने, प्र्याक्टिस गर्ने एउटा चाहिँ के हो, फिल्ड हो, एउटा चाहिँ प्रोसेस हो है सफ्टवेयर क्वालिटी भनेको, त्यो कुराहरू हो। सफ्टवेयर क्वालिटी रिफ्लेक्ट हाउ वेल इट complies with or conforms to the given design based on the फङ्सनल रिक्वायरमेन्ट्स अर स्पेसिफिकेसन भन्ने मैले अलरेडी भनिसकेको छु। कुनै पनि हाम्रो चाहिँ रिक्वायरमेन्टहरू मिट छ कि छैन, त्यो रिक्वायरमेन्ट अथवा चाहिँ हाम्रो स्पेसिफिकेसन आधारमा चाहिँ त्यो डिजाइन बनेको छ कि छैन, त्यसले चाहिँ त्यही अनुसारको काम गर्छ कि गर्दैन भन्ने कुराहरू चेक गर्नलाई नै हाम्रो सफ्टवेयर क्वालिटी भनिन्छ बेसिकली होइन। त्यो चाहिँ डिबग फ्री छ कि छैन, डिफेक्ट अथवा डिबग फ्री छ कि छैन, अनि त्यसपछि हामीले दिएको कुनै पनि रिक्वायरमेन्ट अथवा चाहिँ स्पेसिफिकेसनको आधारमा चाहिँ त्यसले फङ्सनली काम गरिरहेको छ कि छैन, अनि त्यसले चाहिँ हाम्रो चाहिँ डिजाइनलाई कन्फर्म गर्छ गर्दैन भन्ने कुराहरूलाई चाहिँ बुझ्नु नै हाम्रो चाहिँ के हो, क्वालिटी सफ्टवेयर क्वालिटीको हामी चाहिँ यो चाहिँ डिफिनेसन हो है। सफ्टवेयर क्वालिटीले त्यो कुराहरूलाई चाहिँ के गर्छ, जनाउँछ, त्यसलाई चाहिँ रिफ्लेक्ट गर्छ भन्ने कुरा हो। अनि त्यसपछि सफ्टवेयर क्वालिटी रिफर्स टु हाउ वेल इट मिट्स नन फङ्सनल रिक्वायरमेन्ट। अब चाहिँ सफ्टवेयर क्वालिटी भनेको चाहिँ ओन्ली फङ्सनल रिक्वायरमेन्ट मात्रै म्याचअप गर्ने मात्रै होइन कि त्यसले चाहिँ नन फङ्सनल रिक्वायरमेन्टहरू पनि के गर्नुपर्ने हुन्छ, त्यसले चाहिँ मिट्स गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ त्यो रोबस्टनेस कस्तो छ, कतिको मेन्टेनेबल छ, कतिको चाहिँ त्यसको चाहिँ डिग्री अफ सफ्टवेयर वाज प्रोड्युस करेक्टली है, कतिको चाहिँ त्यो करेक्टली डेलिभर भएको छ, करेक्टली त्यो चाहिँ प्रोड्युस अथवा त्यो चाहिँ डेभलप भएको छ भन्ने कुराहरूलाई चाहिँ रिफर गर्ने, यी पोइन्ट्सहरूलाई चाहिँ कन्सिडर गरेर यिनी पोइन्ट्सहरू नै हाम्रो के हो, सफ्टवेयर क्वालिटी हो। बेसिकली भन्नुपर्दाखेरि रिजनल फ्री अर डिफेक्ट डेलिभर अन टाइम होइन, विदिन अ बजेट होइन, मिट्स रिक्वायरमेन्ट्स एन्ड इज मेन्टेनेबल एन्ड देन इट के गर्नुपर्ने हुन्छ, इट सपोर्ट्स द डेलिभरी अफ अथवा इट सपोर्ट्स द डेलिभरी अफ फङ्सनल रिक्वायरमेन्ट सच एज के गर्नु पऱ्यो, रोबस्टनेस हुनु पऱ्यो, मेन्टेनेबल हुनु पऱ्यो, एन्ड देन इट अल्सो मेट्स द नन फङ्सनल रिक्वायरमेन्ट्सहरू पनि मेजअप गरे हुनु पऱ्यो होइन। त्यही नै कुराहरू हो। इफिसियन्सी कतिको छ, कतिको फ्लेक्जिबल छ, यो कुराहरूलाई नै हाम्रो के भनिन्छ, सफ्टवेयर क्वालिटीको अन्डरमा चाहिँ यो कुराहरू चाहिँ पर्छ। यही नै थियो हाम्रो चाहिँ सफ्टवेयर क्वालिटीको सर्ट इन्ट्रोडक्सन।